शास्त्रीय कर्म र लौकिक कर्ममा के भिन्नता छ? हजुरले शास्त्रीय कर्म समेतमा जस्तै चारधाम 84 पूजामा अनिच्छा देखाउनु शास्त्र विरोधी त होइन? अब शास्त्र विरोधी कर्म मानेमा कुनै आपत्ति पनि छैन। तर कर्म 3 प्रकारको हुन्छ है। त्यहाँबाट हामी आफ्नो प्रश्नको उत्तर पाउँछौँ। काम्य कर्म, निषिद्ध कर्म, काम्य कर्म, नित्य कर्म, निषिद्ध होइन, नित्य कर्म र नैमित्तिक कर्म, यी शास्त्रविहित कर्म हुन्। जस्तो नित्य कर्म, स्नान, सन्ध्या, त्यो नित्य कर्म यद्यपि चित्तशुद्धि अनन्तर त्यसको प्रयोजन छैन, तापनि लोक संग्रह, ठुलाले जे गर्यो सानाले त्यही गर्छ भन्ने शास्त्रीय सिद्धान्त वचन अनुसार, गीतोक्त प्रमाण अनुसार मैले 84 पूजा, 4 धाम, तीर्थ भ्रमण आदि गरिने। किनकि एक त त्यो 4 धाम इत्यादि नैमित्तिक कर्ममा पर्छ, तीर्थ भ्रमण आदि नैमित्तिक कर्ममा पर्छ। त्यो नैमित्तिक कर्मलाई मैले आवश्यक देखिनँ। त्यो कर्म नगरेर हामी पतित हुने होइन। हामी मध्ये पनि त अथवा धेरै छन् त्यो 4 धाम गर्न आर्थिक या अरू कुनै कारणले सकेका हुँदैनन्। बद्रिक आश्रममा जानु पनि हो त्यत्तिकै सम्भव छैन, पैसा चाहियो, अरू सबै कुरा सहयोग जुटाउनु पर्यो। अब मैले शास्त्रमा बताए अनुसार जसले आफूलाई कर्ता भोक्ता भनी नमानेर म गर्नेवाला हुँ, त्यो गरेको कर्मको फल म भोग्नेवाला हुँ भनिकन त्यो कर्ता भाव र फलको इच्छालाई छोडेर गरिने कर्म चाहिँ त्यो नित्य कर्म हो, नैमित्तिक कर्म हो। त्यो मलाई चाहिँ फलको आशा छैन, मलाई स्वर्ग जाने इच्छा पनि छैन, यहाँ धन दौलत इत्यादिको पनि मलाई आशा छैन। त्यही कारणले मैले ती कर्महरूलाई नबनाएको हो। अर्को कुरा शास्त्रमा भनेको छ, जसले आफूलाई साक्षी चैतन्य बनिकन अनुभव गर्न सकेको छ त्यसको लागि शास्त्रविहित कर्मको आवश्यकता छैन। आफ्नो साक्षी स्वरूपलाई चिन्नुको लागि नै कर्म हो। यद्यपि सन्ध्या वन्दन आदिको पनि आवश्यकता थिएन, तापनि स्नान सन्ध्या लोकानुग्रहको लागि, अरूलाई शिक्षा दिनको लागि पनि गरेको देखिन्छ। चित्तशुद्धि भइसकेपछि अब मेरो चित्तशुद्ध भएको हुनाले नै मैले आफूलाई आत्मा भनिकन जान्न, अनुभव गर्न पाएँ। पहिले जस्तो म फलानु मान्छे भएँ, अहिले त फलानु मान्छे म होइन। म त्यो फलानुलाई थाहा पाउने, प्रकाश गर्ने
चैतन्य साक्षी स्वरूपको मलाई अनुभव भएको हुनाले ती कर्महरूको मैले प्रयोजन देखिनँ। त्यसरी नित्य, नैमित्तिक र काम्य तिनवटा कर्म। त्यसमध्येमा मलाई कुनै कर्मको प्रयोजन थिएन तापनि लोकानुग्रह भन्छ एउटा लोक सङ्ग्रह र मेरो प्रारब्धले गर्दा म अहिले पनि स्नान सन्ध्या आदि म गर्छु। त्यो मबाट कहिले पनि छुटेको छैन। पहिले साँझ बिहान 2 टाइम पनि म जप्थेँ, 3 टाइम पनि म जप्थेँ। तर अहिले अन्तःकरण शुद्धि भएर मैले जब साक्षी चैतन्यलाई अनुभव गर्न पाएँ भने त्यतिका गरिरहनु परेन। स्नान सन्ध्या संक्षेपमा भए पनि मैले कहिले पनि छोडेको छैन। कुनै बिरामी हुँदाखेरि इत्यादि हुँदाखेरि छोडिहाले पनि मैले फेरि गोदान गरेर त्यो प्रायश्चित्त कर्म जो हो प्रायश्चित्त जो त्यो चित्तशुद्धि अनन्तर गर्नु पर्दैन भन्ने शास्त्रको विधान पनि छ र मलाई अनुभव पनि छ। मलाई साक्षीको ज्ञान, आत्माको ज्ञान भएको हुनाले मैले त्यो कर्मको तीर्थ भ्रमण आदिको मैले प्रयोजन देखिनँ। प्रयोजन बिना एउटा मूर्ख मान्छे पनि अगाडि हेर्दैन, प्रयोजन छ उसको। यहाँ शास्त्र पनि त्यही हो, चित्तशुद्धिको लागि निष्काम कर्म गर। जो वैदिक वर्णाश्रम धर्म निष्काम कर्म गर। चित्तशुद्धि अनन्तर कर्मलाई त्याग। जसरी कर्म गर्नुपर्छ भनेर शास्त्रले विधान गरेको छ त्यस्तै चित्तशुद्धि अनन्तर कर्म त्याग्नुपर्छ भन्ने पनि शास्त्रको विधान हो। मैले शास्त्रको विधान छोडेको छैन। अब नित्य कर्म पनि मैले छोडेको छैन। नैमित्तिक कर्म मैले प्रयोजन देखिनँ र गरिनँ। पहिले मनमा थियो आकाङ्क्षा, सप्ताह लगाऊँ अनि तीर्थ भ्रमण आदिको संस्कार त थियो, तर मेरो जागेको थिएन। तीर्थ भ्रमण गर्ने त मेरो पहिलेदेखि नै त्यस्तो आउन थियो मनमा। अब शास्त्र प्रमाणबाट मलाई कुनै नित्य कर्मलाई त्याग गरे पनि दोष नलाग्ने भनेदेखि नैमित्तिक कर्म त त्यो नैमित्तिक कर्म हो। जस्तो ग्रहण, स्नान, श्राद्ध आदि नैमित्तिक कर्म हो। त्यो कारणवश गरिन्छन्। जस्तो ग्रहण लाग्यो भने स्नान गर्नु, दान गर्नु भनेको छ। त्यो नैमित्तिक कर्मभित्र पर्यो। त्यो कर्म प्रयोजन देखिन। मैले चाहेको खण्डमा बद्रिकाश्रम जान सक्थेँ। अरू 4 धाम भ्रमण गर्न त म भन्न सक्दिनँ। फेरि पैसाले मात्र हुँदैन, त्यहाँ अब साथी इत्यादिसँग मिलाउँछ। यो कर्म मैले नगरेको हो। शास्त्र निषिद्ध माने शास्त्र विरुद्ध मैले कर्म नगरेको ठहर्दैन। शास्त्रले जो भन्यो त्यही मैले मानेर, अनि मलाई कुनै प्रकारको पश्चाताप पनि छैन, मैले गर्न पाइनँ भन्ने पनि छैन। फल्नाले 84 धुमधाम गर्यो, त्यो बेला मलाई यो 84 पूजा बुवाले गर्नुहोस्, परिवारको सबै हामीले खर्च बेहोर्छौँ भनेर तिनै भाइले मलाई भनेको हो। त मैले त्यो गर्न मलाई मन लागेन। सार कुरा आवश्यक देखिन र मैले नगरेँ। त्यो शास्त्र विरोधी होइन। अनि बुवा यो लौकिक कर्म भन्नाले अच्छा अब आयो त्यो मैले भन्न बाँकी थियो। अब यो चाहिँ शास्त्रीय कर्ममा पर्यो। त्यसमा मैले 3टा नित्य कर्म, नैमित्तिक कर्म
काम्य कर्म। त्यो काम्य कर्म भनेको कुनै वस्तुको चाहना भएर गर्नु। जस्तो सन्तान कसैको भएको छैन भने सन्तान प्राप्तिको कामना गरेर कर्म गर्छन्। कसैलाई धनको आकाङ्क्षा पो भने पनि कर्म गरेर धन आर्जन गर्छन् इत्यादि छन्। ती काम्य कर्महरू हुन्। अनि अब नैतिक कर्म भनेको त मैले अघि भनिसकेँ, ग्रहण स्नान आदि, औँसी सङ्क्रान्ति पूर्णिमा एकादशीमा स्नान गर्ने, दान गर्ने इत्यादि। अनि अर्को नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म। यी तीनवटा कर्मसित साक्षी मेरो कुनै सम्बन्ध छैन तापनि प्रारब्धवश अथवा लोक सङ्ग्रहको लागि मैले नित्य कर्म गरिरहन्छु। कर्ता भोक्ता नभनिकन अरू कर्म मैले गर्नु प्रयोजन देखिनँ, त्यसैले गरिनँ। त्यसैले म शास्त्र विरोधी काम मबाट गरेको छैन। शास्त्रमा विधान गरे अनुसारै म चलेको छु। लौकिक कर्म भन्नाले बुवा, लौकिक कर्म लौकिक कर्म लौकिक कर्म भनेको जुन कर्मलाई शास्त्रले विधान गरेको छैन, है। जस्तो खेती गर, नोकरी गर, व्यापार गर। तिमीले नोकरी गर कहिले लेखेको छैन। त्यो प्रारब्ध कर्म पनि भन्छ त्यसलाई, त्यो लौकिक कर्मलाई। त्यो प्रारब्ध कर्म अनुसार जे जति मिल्ने कुरा हो मिल्छ। त्यसरी हामीलाई मिली पनि राखेको छ प्रारब्ध अनुसार। जात अनुसारको कर्म त विभाजन भयो नि फेरि, होइन? अब त्यो त गीतामै भन्यो, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 जातिलाई मैले बनाएको हो भन्नुभयो भगवान्ले। त्यो गुण र कर्मको विभागले गर्दा। जस्तो ब्राह्मणमा सत्वगुण हुन्छ, सम दम तप क्षमा आन्ति ज्ञान विज्ञान आदि इत्यादि चाहिँ गुणहरू हुन्छ ब्राह्मणमा। अब क्षत्रियमा त्यो गुण हुँदैन, वैश्यमा झन् हुँदैन, शूद्रमा त हुँदैन। त्यस हुनाले यो जाति निर्वाचन मान्छेले गरेको होइन, त्यो शास्त्रले गरेको। किन जातिको विभाजन गरेको भन्ने कुरामा त गीतामा स्पष्ट रूपले गुरुदेवले त्यो कुरा खुलाइबसेको छ। त्यसपट्टि हामी नजाउँ। र अहिले मेरो प्रश्नबाट यदि मेरो उत्तरबाट यदि कुनै सन्तोष छैन भने फेरि प्रश्न राखे म त्यसको समाधान गरिदिन्छु। कर्मको बारेमा अझै केही बताइदिनुहोस् न बुवा। कर्मको बारेमा मुख्य कुरा केही छुट्न गएको छ। त्यो म अहिले अहिले म बताउँदैछु। कर्म 3 प्रकारको हुन्छ। एउटा यो पनि कर्मको बारेमा जान्नुपर्ने कुरा। एउटा सञ्चित कर्म, एउटा आगामी कर्म, एउटा प्रारब्ध कर्म। 3वटा कर्म चाहिँ प्रसिद्ध छ। अब सञ्चित कर्म भनेको हामीले पूर्व जन्ममा पाप या जो पुण्य गर्यौँ त्यो अहिले सञ्चित छ हाम्रो भण्डार। मान्छे कुनै पनि कर्म नगरिकन बस्न सक्दैन। नै कल्याण के अरे गीतामा भनेको छ, कुनै पनि काम नगरिकन मान्छे बस्न सक्दैन। या त पाप कर्म गर्छ या पुण्य कर्म गर्छ। पाप पुण्य गर्यो भने त्यो सञ्चित भएर बसिरहन्छ। त्यसैले हामीलाई जन्म मरण विभिन्न योनिमा जन्म सञ्चित कर्मबाटै हुन्छ। जस्तो अब कोही मैले भण्डार छ, मैले सञ्चित कर्मको फल के हो त? यो शरीर ग्रहण गर्नु, फेरि सुख दुःख भोग गर्नु, यो सञ्चित कर्म जम्मा भएर बसेको छ। त्यसमध्येमा त्यो सञ्चित कर्म भण्डार हो। त्यसबाट भगवान्ले हाम्रो जुन दृढता छ, हाम्रो दृढतालाई हेरेर ईश्वरले एकमुठी कर्म,
यस्तै लेखेको छ। एकमुठी कर्म त्यहाँबाट झिकेर हाम्रो शरीर खडा गरिदिनु भयो। अब शरीर विभिन्न प्रकारका हुन्छन्। अब ब्राह्मण शरीर भयो, क्षत्रियको शरीर, वैश्यको शरीर, शूद्रको शरीर, त्यो शरीर अनुसारको कर्म अनुसारको त्यो शरीर बनेको हो। फेरि मानिस बाहेक अरू 84 लाख योनि भनेको छ। विभिन्न स्वर्ग, मर्त्य, पाताल, स्वर्ग लोकदेखि लिएर मर्त्यलोकसम्म या पातालसम्म जति प्राणीहरू छन्, त्यो सञ्चित कर्म छ तिनीहरूसित। त्यो सञ्चित कर्म मध्येबाट ईश्वरको नीति अनुसार ईश्वरले कसलाई के कर्म त्यो फल दिनुपर्छ, त्यो प्रारब्ध कर्म निर्धारित गरिदिनुभयो। भोगेर मात्रै सिद्धिने कर्मलाई प्रारब्ध कर्म भन्छ। प्रकर्षेण भोगाय आरब्धम यत् कर्म तत् प्रारब्धम कर्म, यस्तो परिभाषा गरेर। नभोगिकन जो जाँदैन त्यो जाने ज्ञानवानले पनि, ज्ञानीले ज्ञान ब्रह्मज्ञान गरे पनि ब्रह्मज्ञानको दृष्टिमा, ज्ञानीको दृष्टिमा त केही पनि छैन। आफू सिवाय वस्तु केही पनि हुँदैन ज्ञानीको। अखण्ड परमानन्द रूपमा चाहिँ ज्ञान विराजमान हुनुहुन्छ ज्ञानी। तापनि जबसम्म यो शरीर छ तबसम्म ज्ञानीले पनि प्रारब्ध भोग्नै पर्छ। भले त्यो कर्मसित ज्ञानीले सम्बन्ध नराखोस्, कर्मसित ज्ञानीको सम्बन्ध हुँदैन। किनभने अब ब्रह्मज्ञान गरेपछि आगामी प्रारब्ध सञ्चित कर्म भस्म भएर जान्छ, नष्टै हुन्छ। अब प्रारब्ध कर्म भोगेर जान्छ। आगामी कर्म भनेको ज्ञान प्राप्ति पछि आउने कर्म जो त्यो आगामी कर्म हो। त्यो कर्म भनेको जब यसो त्यो ज्ञानीलाई पनि यसो बेला बखतमा पाप कर्म पुण्य कर्म हुन्छ। तर त्यो ज्ञानीको पाप कर्म जो ज्ञानीलाई लाग्दैन, त्यो ज्ञानीको जसले प्रशंसा गर्छ त्यसलाई पुण्य कर्म उसित जान्छ है। त्यसको फल, राम्रो फल उसले पाउँछ। र जसले ज्ञानीको प्रशंसा गर्छ, सम्मान गर्छ, पूजा गर्छ, सेवा गर्छ, त्यस्तो ज्ञानीले भनेको मान्छ, ज्ञानी भक्त छ, त्यस्तो मान्छेमा पुण्य कर्म जान्छ। उसले पुण्य कर्मको भोग गर्न पाउँछ। अनि जो ज्ञानीको निन्दा जसले गर्छ त्यो चाहिँ पाप कर्म। त्यो निन्दा कर्म गर्छ भने त्यो निन्दा गर्नेलाई त्यो पाप जान्छ। यसरी ज्ञानीले आएको जाने जो पाप पुण्य जो हो त्यो जाने ज्ञानीको सेवा गर्नेले अथवा ज्ञानीको निन्दा गर्नेले पाउँछ। प्रारब्ध कर्म ज्ञानीले पनि भोग्नै पर्छ। हाम्रो दृष्टि, बाहिरी दृष्टिबाट सञ्चित कर्म त ज्ञानद्वारा भस्म भइहाल्यो। प्रारब्ध कर्म चाहिँ भोगेर जान्छ। त्यो आगामी कर्म पुण्य जो पायो त्यो निन्दा गर्नेले र प्रशंसा गर्नेले पाउँछ। एउटा भन्न मेरो बाँकी थियो। सञ्चित कर्म ज्ञानद्वारा नष्ट हुन्छ। आगामी कर्म चाहिँ यो ज्ञानीकोले यो गरिने सानोतिनो पाप पुण्य केही भयो भने त्यो पुण्यात्माले पापीले पाउँछ, प्रारब्ध भोगेरै जान्छ भनेको छ शास्त्रमा। जबसम्म प्रारब्ध भोग्छ तबसम्म ज्ञानीको शरीर छुट्दैन। त्यो भोगेर मात्रै शरीर छुट्छ। अहिले मैले ब्रह्मज्ञान प्राप्त गरेँ, त्यो म अहिले मेरो शरीर छुटोस् भनेर छुट्दैन। प्रारब्ध कतिको छ, कति आयु लिएर आएको छ, निर्धारित छ, निश्चित छ। त्यो बेलासम्म शरीर बाँच्छ, रहन्छ ज्ञानीको पनि। यो मैले भन्न बाँकी थियो। अब आज आयो के नानी? हजुर, आज के प्रश्न गर्यो? सञ्चित कर्म, आगामी कर्म, प्रारब्ध कर्म मैले बताइदिएँ। सकाम कर्म भनेको के हो बुवा? सकाम कर्म भनेको
मैले अमुक फल पाउनुको लागि मैले शास्त्रले के भनेको छ, जस्तो स्वर्ग जानुको लागि शास्त्रले कुन प्रकारको कर्म बताएको छ, अहिले यसै जन्ममा धन प्राप्त गर्नुलाई कुन कर्म बताएको छ, कसैको सन्तान हुँदैन, सन्तान प्राप्तिको लागि पनि कुन कर्म बताएको छ, विभिन्न कर्महरू फल अनुसार उसले इच्छा अनुसार कर्म कामना अनुसारका विभिन्न प्रकारका कर्महरू पाइन्छ। यो चाहिँ शास्त्रविहित कर्म। अनि शास्त्र निषिद्ध कर्म, शास्त्रले नगर भनेको कर्म गर्यो भने त्यो निषिद्ध कर्म हो। त्यो निषिद्ध कर्मको त कुनै विभाग गरेको छैन। यो नगर्नु भनेर शास्त्रले भनेको जो कर्म हो त्यो गर्यो भने त्यो निषिद्ध कर्म हो। त्यसको फल शास्त्रमा यो कर्म यस्तो पाप गर्यो भने यो त्यसको फल यस्तो यो मिल्छ, यो पाप गर्यो भने यसै जन्ममा पनि मिल्छ, अति ज्यादा पाप पुण्य गर्यो भने यसै जन्ममा त्यसको फल मिल्छ। र पछि चाहिँ फेरि त्यो पाप अनुसार उसको शरीर बन्छ, जस्तो पुण्य कर्म अनुसार शरीर बन्छ। धेरै पुण्य गरेको भए देउता हुन्छ, पाप पुण्य मात्रै छ, पाप छैन, होइन। अब भने त्यो देवता भएर स्वर्गमा गएर आरामसित बस्छ। पाप र पुण्य बराबर छ भने मान्छे भएर जन्मन्छ। अनि पापै पाप छ भनेदेखि चाहिँ नि किट तल्लो तहमा अब मान्छे भए पनि शूद्र आदि मान्छे शूद्र तल्लो जाति अथवा पशु पक्षी किरा फट्याङ्ग्रा इत्यादि जन्म हुन्छ। पाप र पुण्य बराबर हो भने मान्छे हुन्छ, पुण्य मात्रै भयो भने स्वर्ग जान्छ। निष्काम कर्म भनेको चाहिँ के हो बुवा? अच्छा, निष्काम कर्म भनेको कुनै आशा इच्छा नराखेर, म र मेरो भाव खडा नगरेर, देह इन्द्रिय प्राण शरीर इन्द्रिय प्राण मन बुद्धिबाट गरिने जो कर्म हो त्यो कर्म चाहिँ नि हो निष्काम कर्म। त्यसमा कर्ता आफू बन्दैन, संस्कारबाट मात्रै काम हुन्छ। कर्म के अरे कर्म हुन्छ, त्यो कर्मलाई भन्छ के भने मैले के सोधेको थियो नि तिमीले, अलिक मैले बिर्सन्छु कि त्यो कर्म चाहिँ नि भन त विनोद। निष्काम कर्म, त्यो निष्काम कर्म हो, बुझ्यो नि। कुनै फलको आशा नराखिकन, फेरि आफू कर्ता नबनिकन दुईवटा कुरा हुन्छ। एउटा गर्नेवाला पनि बनेन, अब शरीर आदिको स्वाभाविक चेष्टा भइराख्यो, कुनै फलको आशा पनि छैन। यस्तो जो शास्त्रमा विधान गरेको जो कर्म हो त्यसलाई भन्छ निष्काम कर्म। अब बाँकी जो मलाई फलको आशा गरे जस्तो स्वर्गदेखि लिएर सबभन्दा ठुलो सुख स्वर्गीय सुख हो। त्यहाँदेखि अब तल पनि अब कोही ठुलो धनी भएर मानी भएर अथवा ब्राह्मण सब उपल्लो जातमा जन्म लिनुको लागि गरिने कर्महरू, सकाम कर्महरू धेरै प्रकारका कर्महरू छन्। विभिन्न फल अनुसारको कर्म अनुसारको फल मिल्ने हुनाले नाना प्रकारका जाने मान्छेको कामना हुन्छ, इच्छा हुन्छ, त्यो पूर्तिको लागि गरिने कर्म जो हो त्यो सकाम कर्म हो। गुण र कर्म अनुसार जात बनेको हुन्छ हो बुवा? गुण र कर्म मिलेर जात बनेको हुन्छ हो। यो कुरा भगवानले अब कसलाई कुन जातमा राख्ने यो त भगवानको सृष्टि हो। हेर,
ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो 4 जात छ हाम्रो। अब ब्राह्मण उत्तम कोटिको भयो, वैश्य त्योदेखि तल, त्योदेखि अलिकति तल भयो शूद्र, वैश्य त्योदेखि अलिक शूद्र। अब ब्राह्मणले भन्दा अलिकति ब्राह्मण मुनि लागेको कर्म त सबै थियो, तर अलिकति गल्ती गर्यो भने त्यो क्षत्रिय हुन्छ। त्यो क्षत्रिय पनिमा पनि अलिकति गल्ती गर्यो भनेदेखि त्यो वैश्य हुन्छ। फेरि वैश्यमा पनि अलिकति त्रुटिहरू भयो भनेदेखि शूद्र हुन्छ। त्यो जन्मान्तरीय कर्म अनुसार यो चाहिँ नि जातको निर्धारण त्यो कसले गरेको भन्दा ईश्वरले 4 वर्णलाई मैले सृष्टि गरेको गुण र कर्मको विभाग अनुसार भन्नुभयो। गुण भन्नाले के बुझ्ने बुवा? सत्व, रज, तम 3टा गुण हुन्छन्। सत्वबाट ज्ञान हुन्छ, रजबाट कर्म हुन्छ, तमबाट लोभ आदि हुन्छ, इच्छा लोभ आदि हुन्छ, क्रोध आदि। अब यो चाहिँ 3 प्रकारको गुण मध्येमा ब्राह्मणमा के हुन्छ? सम, दम, तप, शौच, क्षमा, आदर, ज्ञान, विज्ञान, आस्तिक्य, यो ब्राह्मणको धर्म हो। क्षत्रियको धर्म फेरि अब युद्ध आदि गर्नु, अनि जाने अलिक शूरता देखाउनु, अब प्रभु शक्ति भन्छ, हैकम जमाउने भन्छ नि। अब आफ्नो अलिकति साहस, धैर्य, उदारता यस्ता गुणहरू क्षत्रियमा हुन्छ। त्यस्तो राजाहरूमा यस्ता गुणहरू छन्। त्यस्तो गुण नभइकन, पुण्य नभइकन राजा हुँदैन। अब फेरि त्यस्तै किसिमको वैश्यको धर्म त्यस्तै किसिमको छ। त्यो हुनाले व्यापार आदि काममा त्यही कर्म अनुसार लागेको छ। फेरि शूद्र भनेको कस्तो भनेदेखि अब तल्लो जातको हो, उसलाई जतिसुकै बल गरे पनि त्यसको अहिले झट्ट संस्कार बन्दैन। त्यही संस्कार अनुसार उसको पाप अहिले बढी भएको हुनाले शूद्रहरू कामी, दमाई, पोडे, चमार, सार्कीदेखि लिएर पानी चल्ने शूद्रहरू पनि जस्तो हुन्छन्। गर्ती, मगर, गुरुङ, तामाङ, भोटे भनौँ, यो पाप के पानी चल्ने जात। यस्तै किसिमले कर्म अनुसारको फल उनलाई मिलेको हुन्छ। यही हो जातिको बारेमा निर्णय। प्रश्न गर। पुरुषार्थ भनेको के हो? हामी मनुष्यले के विषयमा पुरुषार्थ गर्नुपर्छ बुवा? धन्यवाद, राम्रो प्रश्न गर्यो छोरी। अब पुरुषार्थ भन्ने एउटा पुरुषार्थ भन्ने एउटा शब्द छ, त्यसले हामीलाई के देखायो? त्यसको अर्थ छ। त्यो पुरुषार्थ शब्दको अर्थ के छ भन्छु भने, पुरुषबाट माने हामी जीवहरू, हामीबाट खोजिएको त्यो वस्तु, त्यो चाहिँ नि के हो? सुख हो। हरेक मान्छेले सुख खोजेको छ। उसले चाहिँ पढ्छ सुखको लागि, धन कमाउँछ सुखको लागि, घर बनाउँछ सुखको लागि। जो काम गर्छ मान्छेले सुखको लागि गर्छ। तर त्यो सुख चाहिँ नि पनि पुरुषार्थ हो। त्यो पुरुषार्थ 2 प्रकारको छ। एउटा शास्त्रीय पुरुषार्थ, एउटा शास्त्रमा विधान नगरिएको पुरुषार्थ। एउटा शास्त्रमा विधान गरेको पुरुषार्थ छ, एउटा शास्त्रमा नलेखिएको पुरुषार्थ छ। यो पुरुषार्थ त्यसलाई भन्छ शास्त्रीय पुरुषार्थ र उच्छास्त्र पुरुषार्थ भन्छ। शास्त्र बहिर्भूत, शास्त्रले भन्नुपर्ने आवश्यक छैन त्यसलाई, त्यो पुरुषार्थ। जस्तो हामीहरू चाहिँ खेती गर्छौँ, नोकरी गर्छौँ, व्यापार गर्छौँ। मुख्य रूपले हाम्रा 3टा पेसा छन्। अब खेती गर्नु पनि पुरुषार्थ हो, नगरिकन खेती हुँदैन। नोकरी पनि ठिक समयमा पढाउनु पर्यो या अरू काम गर्नु पर्यो, ठिक समयमा जानु पर्यो, त्यो पनि पुरुषार्थ हो। व्यापार
व्यापार आफूले नबसिकन व्यापार चल्दैन। यो पनि पुरुषार्थ हो। तर त्यो पुरुषार्थले हामीहरूलाई त्यो हामीले खोजेको त्यो सुख हो। त्यो कस्तो सुख खोजेको? कहिले पनि नहराउने सुख हो। फेरि कस्तो सुख हो? त्यो चाहिँ नि हामीले त्यो सुख चाहिँ नि हामीले एउटा कहिले नहराउने सुख भयो है। एउटा चाहिँ नि फेरि सुख चाहिँ नि कहिले नहराए तापनि त्यो दुःखसित मिसिएको सुख हो। त्यो पनि हामीले खोजेको होइन। वास्तवमा हामी त्यो सुख पाउनुको लागि नै हामीले खोजेको हो। त्यो खोजेको कुरा त्यो शास्त्र पुरुषार्थबाट मिल्दैन। त्यो झन्झनै इच्छा बोलिरहन्छ। वहीँ भर्खर हामीले अमृत वचन सुनौँ। झन्झनै इच्छा थपिँदै इच्छा ल्याउँछ। फेरि इच्छाले गरेर त्यो टुङ्गै लाग्दैन। कति जन्म बित्छ हामीले खोज्दै पूर्वतिर जानु परेको छ। हामी पश्चिमतिर गयौँ भने कहिले पुगौँला? पूर्व जानलाई त पूर्वतिर हिँड्नुपर्छ। पश्चिमतिर गएर त पूर्वतिर पुगिँदैन। त्यस्तै हामी विषयमा जति लाग्छौँ त्यो पश्चिमतिर गएको। पूर्वतिर जाने मान्छे पश्चिम। त्यहाँबाट कहिले पनि हामीलाई त्रिपुरी मिल्दैन। हामीले खोजेको त्यो कुरा पनि हामीले पाउन सक्दैनौँ। किन्तु यो शास्त्रीय पुरुषार्थ हो। त्यो हामी सबैले गर्नुपर्ने। हामी मानिस भएर जन्मेको ज्ञान गर्नुको लागि, मुक्त हुनुको लागि सबभन्दा ठुलो पुरुषार्थ हो ज्ञान। कर्म भन्दा भक्ति ठुलो, भक्तिभन्दा पनि ठुलो ज्ञान। ज्ञानमा नपुगिकन हामीले खोजेको चाहिँ सुख पाउन सक्दैनौँ। त्यो हुनाले सबभन्दा ठुलो पुरुषार्थ हो ब्रह्मज्ञान। ब्रह्मज्ञान हामीले गऱ्यौँ भनेदेखि त्यो ब्रह्मज्ञानले अज्ञानलाई नाश गरिदिन्छ। अनि फेरि मेरो बल्ल पुरुषार्थ टुङ्गिन्छ। अब पुरुषार्थ गर्नुपर्ने जरुरत छैन। किन हामीले खोजेको अविनाशी सुख, कहिले नहराउने सुख हामीले खोजेको हो। फेरि कस्तो सुख? अब कुनै वस्तु पाएर हुने सुख होइन। त्यो निरपेक्ष सुख खोजेको हामीले। त्यसै बसी हामीलाई सुख मिलिरहेको हरेक मान्छेको त्यही छ। त्यो भएसम्म मान्छेले काम गर्दैन पनि। बसी खान पाइन्छ भने किन गर्ने भन्छ नि मान्छे। त्यो हुनाले सबभन्दा ठुलो पुरुषार्थ हो ब्रह्मविद्या आर्जन गर्नु। ज्ञानहरूमध्येमा ज्ञान त विभिन्न प्रकारका ज्ञान छन्। जस्तो तिमीले पढेकी छौ, ज्ञानका भिन्न सबै विषयहरू छ है। तर यो ज्ञान भनेको उत्तम कोटिको ज्ञान हो। यसलाई चाहिँ गीतामा चाहिँ नि भगवानले भन्नुभयो, ज्ञानहरूमध्येमा म ब्रह्मविद्या हुँ भन्नुभयो। विद्याहरूमध्येमा म ज्ञान भन्नु विद्या भन्नु एउटै हो। विद्याहरूमध्येमा ब्रह्मविद्या चाहिँ नि मेरो विभूति हो भनेर भन्नुभएको हुनाले भगवानकै रूप हो त्यो ब्रह्मविद्या। त्यो ब्रह्मविद्या हामीले आर्जन गर्नुको लागि नै हामीले त्यहाँ जानको लागि हामीले कर्म निष्काम रूपले गर्नु पर्यो, भक्ति निष्काम रूपले गर्नु पर्यो र कुनै इच्छा लोभ लालसा लिएर नगर्ने, शरीर निर्यातबाट काम हुन दिने, आफू कर्ता गर्नेवाला पनि नबन्ने, फेरि त्यो भोग्नेवाला पनि आफू नबन्ने। यो काम गरेर मैले यति लाभ उठाउँछु र मजासित बस्छु यस्तो इच्छा पनि नगर्ने। र यसरी अविनाशी सुख, यस्तो अविनाशी सुख हामीले खोजेको छौँ। नित्य अविनाशी सुख। त्यो अविनाशी सुख त हामीलाई यही पुरुषार्थ गरेर मात्रै प्राप्त गर्न हामीले सकिन्छ। अरू कुनै उपायबाट पनि हामीले खोजेको जो अविनाशी आनन्द हो, त्यो अविनाशी आनन्द चाहिँ हामीले यो पुरुषार्थ, प्रबल पुरुषार्थ भन्छ। प्रबल ज्यादा मिहिनेत गर्नु पर्यो पुरुषार्थ। त्यसै सितिमिति पाइने कुरा होइन यो प्रबल पुरुषार्थ। त्यो प्रबल पुरुषार्थ गर्नुलाई त्यो साधन चाहिन्छ। अब सत्सङ्ग, अब स्वाध्याय, पठन पाठन, तिनवटा कुरा छ हाम्रो यहाँ, हाम्रो शास्त्रमा उल्लेख भएको। पढ्नु पढाउनु यो कुरा पनि चाहिन्छ। बुवा, हजुरले पुरुषार्थ भनेको बताउनु भयो। यो पुरुषार्थ के का लागि र कसरी गर्ने?
हामी जन्मेको संसारबाट मुक्त हुनुको लागि, तर त्यसै त मुक्त भइँदैन, केही त गर्नु पर्यो। जस्तो कुनै पनि मानिसले कुनै काम नगरिकन धन इत्यादि कमाउन सक्दैन, त्यसमा पनि लागिरहन्छ धन कमाउनुको लागि। चाहे व्यापारी होस्, चाहे जागिरदारी होस्, चाहे किसान होस्, गर्नु त पर्छ। त्यसको फल गरेपछि पाइन्छ अवश्यमेव, त्यो चाहिँ व्यवहारमा त्यो चालु छ। त्यस्तै अब यहाँ हामीले खोजेको के, जस्तो एउटा किसानले चाहिँ खेती गरेको छ खेती स्याहार्नको लागि, त्यस्तै मानिस भएर जन्मेको मुक्त हुनुको लागि उसले जे पाउँछ त्यो आफ्नो प्रारम्भ अनुसार पाउँछ, इच्छा गर्नु पर्दैन। जहाँ जुन काम जसले गरेको छ काम गरोस्, त्यो फलको चाहना नगरोस्। त्यस हुनाले अब हामीले खोजेको के भन्दा हामीले खोजेको आनन्द। त्यो आनन्द पनि कस्तो, अविनाशी। मानव मात्रले खोजेको आनन्द, त्यो आनन्द पनि अविनाशी, सदा रहिरहने, त्यस्तो आनन्द हामीले खोजेको। फेरि केही नगरिकन, सकेसम्म केही नगरिकन निरपेक्ष रूपले हामीलाई सुख मिलिरहोस् भन्ने सबैको चाहना हुन्छ। त्यो आनन्द हामीले खोजी गरेको हो, त्यो पाउनको लागि र सबै प्रकारको दुःखको निवारणको लागि। अनेक किसिमका रोग व्याधिहरू आइलाग्छन्, इष्टमित्रको चाहिँ वियोग हुन्छ, कहिले दुष्ट मान्छेको संयोग पनि हुन्छ। त्यो सब निवारण गरेर आफ्नो जो सर्वोपरि सुख, जसभन्दा सुख अरू छैन, त्यो सुख पनि नित्य, फेरि सबैभन्दा ठुलो र बिना प्रयास, नित्य, निरुपाधिक र निरतिशय आनन्द हामी सबैको लक्ष्य हो। बच्चा बच्चीदेखि लिएर वृद्धसम्मकाले खोजेको यो आनन्द हो, सुख हो, शान्ति हो, प्रसन्नता हो, आराम हो खोजेको। त्यो पाउनुको लागि नै हामीले पुरुषार्थ गर्नु परेको हो। त्यो सबै कुरा हामीलाई पुरुषार्थद्वारा प्राप्त हुन्छ। र त्यो पुरुषार्थ कसरी गर्ने? सर्वदुःख निवृत्तिपूर्वक परमानन्दको प्राप्तिको जो मोक्ष हामीलाई प्राप्त हुन्छ पुरुषार्थद्वारा, पुरुषार्थ नगरी यो प्राप्त हुँदैन। हामीले खोजेको चिज, त्यसलाई अभिष्ट भन्छ, हामीले खोजेको त्यो अविनाशी सुख, अब सधैँको लागि बाँचिरहने हाम्रो इच्छा छ, मर्ने इच्छा कहिले पनि छैन। त्यो बाँचिरहन पाइने, यो शरीर गए पनि हामी नमर्ने, अजर अमर हो हामीहरू। हामी जन्मेकै छैनौँ, हामी बुढो हुने मान्छे पनि होइन, भर्खरको मान्छे पनि होइन, प्रौढ युवक केही पनि हामी हो शुद्ध चैतन्य। यस्तो ज्ञान प्राप्त गरेर हामीलाई मोक्ष प्राप्त हुन्छ। त्यसको लागि प्रबल पुरुषार्थ के छ भनेदेखि अब सत्सङ्ग र ज्ञानी गुरुको सङ्गत, सत्सङ्ग र अनि शास्त्रको अध्ययन, त्यसपछि गएर विचार, यो कुरा चाहिँ यसलाई भन्छ पुरुषार्थ। यो पुरुषार्थ प्राप्तिको लागि हामीले सर्वप्रकारले प्रयत्न गर्नुपर्छ। संसारको लागि हामीले केही गर्नु पर्दैन, स्वत हुन्छ। अब सत्सङ्ग आदि हामीले गर्नै पर्यो, सद्गुरुको हामी जानै पर्यो, वेदान्त शास्त्रको सहारा पनि लिनु पर्यो, निष्काम कर्म भक्ति ज्ञान पनि सिक्नु पर्यो। घरमा बसेर त हुँदैन, जुनसुकै कुरा पनि हामी विद्यालयमा जस्तो हामी पढ्छौँ, घरमा पढेर त हुँदैन। घरमा बाबुआमाले सुधार्न नसकेको बालबच्चालाई स्कुलले सुधारिदिन्छ। हामीले भनेको टेर्दैनन्। यो हामी नै उदाहरण हो, हामीले टेर्दैन थियौँ। स्कुलमा गएपछि गुरुले छली देखाएर उहाँलाई एक दुई थप्पड पनि दिनुहुन्थ्यो, पिट्नुहुन्थ्यो पनि। मैले त त्यति पिटाइ खाइनँ जस्तो लाग्छ मलाई। हप्काउने कहिले कहिले कमी कमजोरी हुन्थ्यो। र यसरी प्रबल पुरुषार्थ भन्छ, पुरुषार्थ गर्नुपर्छ मोक्षको लागि।
अब यो कसरी गर्ने त भन्दाखेरि सत्सङ्ग, सत्शास्त्र, सद्गुरु र त्यो प्राप्त चाहिँ ग्रन्थको अध्ययन, पठन पाठन इत्यादि हामीमा भाग लिउँ, सहभागी भयौँ भने हामीलाई त्यो ज्ञान पनि सजिलोसित हुन्छ। घरमा बसेर ज्ञान हुँदैन। ज्ञान गर्नुलाई त घर छोड्न पनि पर्छ। घर छोड्नुको मात्रै टुप्पी काटेर सन्यासी भएर जङ्गल जाने होइन, केही दिनको लागि, प्रयोजनको लागि। म पनि कलकत्ता कतिपल्ट म गएँ, काठमाडौँ गएँ, नालघाट गएँ। यसरी गुरु जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ हामी जान्थ्यौँ। गुरुदेवले जहाँ जहाँ पठाउनुहुन्थ्यो त्यति ठाउँमा सत्सङ्ग गर्न जान्थ्यौँ। पुरुषार्थ त हो नि, यसरी गर्नु पर्यो र अनि हामी सफल हुन्छौँ। मानव जीवन पनि हामीले पाएको सार्थक हुन्छ। यही हो पुरुषार्थ। पुरुषार्थ के प्रश्न गरेको थियौ तिमीले? पुरुषार्थ हजुर, पुरुषार्थ भनेको पुरुषार्थको लागि के र कसरी गर्ने? पुरुषार्थ के हो भन्ने सम्बन्धमा त प्रश्न भइसकेको छ। के को लागि गर्ने भने त्यो मोक्षको लागि गर्ने, कसरी गर्ने, सत्सङ्ग आदि गर्ने। अब यति हो। यसको बारेमा उत्तर त्योभन्दा बढी आवश्यक छैन। बुवा, हजुरले शिक्षकको लागि जागिर छोड्नु पर्ने पुरुषार्थ हो? होइन, त्यो प्रारब्धले मेरो जागिर छुटाइदिएको। म चाहिँ नि जागिरमा बसेर पनि मैले ज्ञान गर्न सक्ने रहेछु। पछि गएर त्यो कुरा थाहा भयो। हाम्रो गुरुदेव, त्यो ब्रह्मज्ञानी गुरुदेव जसको पछि म लागेको थिएँ, उहाँ खुद गृहस्थी हुनुहुन्थ्यो। जहिले पनि काठमाडौँ आउँदाखेरि गुरुआमा पनि साथमा आउनुहुन्थ्यो। त्यो परिवारमा उहाँका चाहिँ 8-9वटा कति सन्तान भए। त्रिचन्द्र कलेमा त्यतिका वर्ष पढाउनु हो। तापनि वासुकी बाबाको गुफामा जानुहुन्थ्यो पशुपतिनाथमा। नियमित सत्सङ्गको लागि बिहान सबैले उठेर नुहाइधुवाई गरेर पुरो पशुपतिमा जाने जमलमा उहाँको डेरा थियो। वासुकी बाबा कहाँ गएर बिहानभरि सत्सङ्ग गर्ने, फेरि आएर पैदल आएर अब खानपिन गरेर फेरि त्रिचन्द्र कलेजमा पढाउनु जाने नियमित। खै त गृहस्थाश्रममा बसेर उहाँ आफै स्वयंले ब्रह्मज्ञान गर्नुभएको रहेछ भने। प्रारब्ध भनेको के हो बुवा? यसलाई शास्त्रमा कति प्रकारले बताएको छ, बताइदिनुहोस् न। प्रारब्ध भनेको नभोगिकन नाश नहुने, भोगेर मात्र नाश हुने यस्तो कर्मलाई प्रारब्ध कर्म भन्छ। मैले पूर्वजन्ममा जति कमाई गरेर राखेको छु त्यो यस जन्ममा कुनै माध्यमबाट मैले पाउँछु भन्ने दृढ विश्वास मलाई भयो र मैले अब मेरो कमाई चाहिँ पूर्वजन्ममा मैले गरिसकेको रहेछु। अब म त्यो भोग्नको लागि आएको रहेछु। पढाएर मात्रै पैसा आउँछ भन्ने कुरा छैन। मलाई फुर्सद पनि मलाई भएन। गुरुको कहाँ जानु पर्यो, सिक्नु पर्यो, कुरा बुझ्नु पर्यो। त्यताकाले मलाई आकर्षण गर्यो। ज्ञान नगरी नहुने रहेछ जीवनमा। ज्ञान गरेन भने फेरि जन्मनु पर्ने रहेछ भन्ने मलाई विश्वास भएर अनि मैले नोकरी छोडेर उतातिर लागेको। म भनिसकेँ, नभोगिकन जो नाश हुँदैन त्यसलाई प्रारब्ध कर्म भन्छ। त्यो भनेपछि मेरो प्रारब्ध बलियो छ, भोग्न पाउने रहेछ मेरो कमाइ अनुसार भन्ने दृढ विश्वास भएर मैले यो नोकरी सोकरी सब छोडिदिएर। हजुर, शास्त्रमा यसका कति प्रकारलाई बताइएको छ? अब प्रारब्ध त एकै प्रकारको हुन्छ, भिन्न भिन्न। अब तिमीले के गरिछौ, पूर्वजन्ममा तिमीले कति राखेकी छौ, त्यही अनुसार तिम्रो जीवन चल्छ। त्यसै गरी हामी सबैले आफ्नो प्रारब्ध कसले कति गरेको छ त्यो
मैले कसरी जान्ने, आफैले जान्ने। त्यस हुनाले प्रारब्ध त व्यक्ति चित्त छ हुनाले प्रारब्ध अनेक प्रकारको हुन्छ। मेरो प्रारब्ध मैले भोग्नुपर्छ, तिमीले भोग्नुपर्छ। नभोगिकन जहाँ नाश हुँदैन त्यसलाई भन्छ प्रारब्ध। व्यक्ति विषय प्रारब्ध हुन्छ। कर्म कति प्रकारको हुन्छ भन्ने सन्देह, सञ्चित आगामी प्रारब्ध कर्म 3टा कर्म हुन्छ। इच्छित अनिच्छित परीक्षा भन्ने पनि हुन्छ। अब यसो छ, प्रारब्ध कर्म अब अरूको इच्छाले, मेरो इच्छाले अथवा अकस्मात अनिच्छाले भोग्नु पर्ने कुरा हुन्छ। र प्रारब्ध त मेरो एकै प्रकारको, तर कसैको कुनै प्रारब्ध अरूको प्रेरणाबाट हुन्छ छोरी। जस्तो म यहाँ बसिरहेको छु, ल जाउँ, इच्छा थिएन, एकजनाले जाउँ राम्रो काममा जाउँ भनेर मैले इच्छा नहुँदै पनि इच्छा नहुँदा म गएँ भने त्यसलाई अनिच्छा प्रारब्ध भन्छ है। अब मेरै आफ्नै इच्छाले गएँ भने स्वेच्छा प्रारब्ध हो। कसैको प्रेरणाले कसैले बोलाएर गएँ भोग्नु पर्यो। स्वेच्छा, परीक्षा, अनिच्छा 3 किसिमको प्रारब्ध हुन्छ। हस् बुवा। ल।